Hello, hi guys, namaste, welcome back to our channel. It's me Aalissa and वहाँ से मेरो प्यारो हस्बैन्ड अनि वहाँ चाहिँ मेरो प्यारी छोरी हजुरलाई चाहिँ हाम्रो युट्युब उसमा चाहिँ फर्स्टचोटि इन्ट्रोड्युस गराउँदैछौँ नानीलाई चाहिँ हामीले नानी चाहिँ आज डिसी जाँदैछिन् हैन अनि अब एकदम धेरै ट्राफिक भएर हामी चाहिँ यहाँ पार्क गरेर अनि हामी चाहिँ ट्रेनबाट जाँदैछौँ नानीको फर्स्ट टाइम हो ट्रेन मेरो सेकेन्ड टाइम रमाइलो हुनेवाला छ यहाँ म त पुरा दुईवटा ब्याग बोकेर हेर्नु परेछ नानीले गर्दाखेरि चाहिँ नानीको सामानहरूले त्यतै गर्नुहोस् बाउ छोरीहरू बाबाले नानीको ग्लोभ्स खासो लास्ट रमाइलो लागिरहेको मलाई चाहिँ नानीलाई चाहिँ यसरी फर्स्टचोटि घुमाउँदैछौँ हामीले ट्रेनमा नानी कस्तो गर्नु नरोइ हुन्थ्यो भन्ने छ हो नरोइ त हुन्थ्यो फर्स्ट टाइम मतलब छैन नानीलाई सुत्नु पाए भयो नानीले दुःख दिएर है रोएर अब चाहिँ उचालेर अनि चाहिँ हाहा बाबु गराउनु परेको छ आज चाहिँ यहाँ चङ्गा उडाउने फेस्टिभल हो होइन यस्तो छ पुरा त्यही त कति रमाइलो धेरै छन् मान्छे राम्रो बाह्र बजा यस्तो सुनेको त त्यहाँको चाहिँ यो फेस्टिभल रहेछ क्या चङ्गा उडाउने यसरी हजुर ठ्याक्क त्यो दिन पारेर आएको हामी चाहिँ कति रमाइलो छ नि यति त फर्स्टचोटि मान्छे देखेँ युएसमा आएदेखि त्यति धेरै मान्छे छन् क्या हामी नानी चाहिँ बुझ्छौँ फेरि It looks like
हामी चाहिँ खान लाग्यो है। अनि यहाँ चाहिँ नानी सुतेछिन्, माथि चङ्गा हेर्दैछिन्। नानीलाई चाहिँ यस्तरी सुताएको छौँ है ग्राउन्डमा। यहाँ सुन्तला पोकेर खाँदै हुनुहुन्छ। यति खाइयो, अब यति खानु बाँकी छ। त्यो बेलामा चाहिँ खानेकुरा अब हल्का हुन्छ होला। हाई गाइस भनिदेऊ। हाई गाइस। हाई त माथि र मेरो छोरी। If you want, you can get a Kite Festival. A lot of things. A lot of people. यस्तो छ है हाम्रो हालत। बिचमा भोक लागेर सारा को सुन्नेवाला छैन। अहिले बोलाए पनि जुन नसकेकोसम्म। औलानी आउला त जुनेली के ल्याइदिउँ मायालाई कोसेली। फुलैको बाटोमा पुल्लानी आस लाग्छ म तिम्रै होलानी। औलानी आउला त जुनेली के ल्याइदिउँ मायालाई कोसेली। अब भुन्टुराम के छ खबर? भुन्तुराम भुन्ते केटी कहाँ गएर आयो तिमी आज? कहाँ गएर आयो भनिदेऊ ले। भ्याइ नभ्याइ छैन ल।